नमस्कार आज हामी आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सन्दर्भको कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ र हामीसँग कुराकानी गर्नको लागि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म्याग्दीबाट प्रतिनिधि सभाको प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारी दिनुभएका हरिबहादुर खत्री छेत्री हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यहाँको छोटकरीमा यहाँको परिचय दिनुहोस् न। छोटकरी परिचय दिन्छु। मेरो नाम हरिबहादुर खत्री छेत्री, मेरो नागरिकता हरिबहादुर खत्री छेत्री छ। तर चाहिँ म पिएचडी गरेको हुनाले मेरो नागरिकतामा टा अहिले नलेखेको हुनाले चाहिँ त्यहाँ नामावलीमा चाहिँ हामीले हरिबहादुर खत्री छेत्री मात्रै देख्यौँ। तर खास चाहिँ मेरो नाम डाक्टर हरिबहादुर खत्री छेत्री हो। मेरो पिएचडी हो। म विभिन्न युनिभर्सिटीहरूमा पढाएँ। ह्युमन राइट सम्बन्धी विभिन्न सेवाहरूमा पनि संलग्न रहेँ। र अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्य लागि सिफारिस गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी यो हालै मात्रै गठन भएको नयाँ दल र म्याग्दीको सन्दर्भमा उम्मेदवारको रूपमा पनि तपाईँ पहिलोपटक यो चाहिँ निर्वाचनमा हुँदै हुनुहुन्छ। यो मनोनयन दर्ता सक्नुभयो, अहिले चाहिँ के कस्तो चाहिँ तयारीमा जुट्नु भएको छ तपाईँ? धन्यवाद प्रश्नको लागि, महत्त्वपूर्ण राम्रो प्रश्न। सबभन्दा पहिला त हामीले मैले मेरो पार्टीको तर्फबाट उम्मेदवार सिफारिस हुन पाउँदा म गौरव ठानेको छु र पार्टीले धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै सबभन्दा पहिलो कुरा त के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले म्याग्दीमा चुनावको लागि चाहिँ उम्मेदवार दर्ता गर्दै गर्दा के यो अरू काङ्ग्रेस एमाले माओवादी पार्टी जस्तै पार्टी त हो या यसको केही फरक छ भन्ने जनताहरूमा चाहिँ धेरै कुराहरू गुनासाहरू छन्। त्यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि भने हामीले धेरै एजेन्डा राखेर गरेको बाटो बनाउँछु कुलो बनाउँछु म यस्तो गर्छु भनेर धेरै हजार एजेन्डा राखेर हामी चुनाव जितिसकेपछि एजेन्डाविहीन हुन चाहन्नौँ। हामीले केही निश्चित एजेन्डाहरू राष्ट्रिय रूपमै हामीले केही निश्चित एजेन्डाहरू राखेका छौँ। त्यसमा पहिलो एजेन्डा भनेको व्यतिथिको अन्त्य नै हो हामी, किनभने यति माथि व्यतिथि भइसकेको छ कि हस्पिटलमा हेर्नुहोस् त्यस्तै व्यतिथि छ है। भ्रष्टाचार त अब भ्रष्टाचारले त देश लगभग चुर्लुमा डुबाइसकेको छ। शिक्षा क्षेत्र हेर्नुहोस्, के अरे विद्यार्थीहरू प्लस टू सकेपछि सबै विदेशको खाडीमा गइरहेको छ। शिक्षा क्षेत्र धाराशाही, स्वास्थ्य क्षेत्र धाराशाही भइसके पछाडि रोजगारीको त अवसर यहाँ कसैलाई पनि छैन। मान्छेहरू आश कति आश गरेर मान्छेहरूले चाहिँ पुरानो पार्टीहरूलाई भोट हाल्यो, तर त्यो सपनाको महल जुन देखेका थिए त्यो उम्मेदवारले रियालिटीमा आफ्नो महल बनायो, तर उनीहरूको सपनाको महल पुरा गर्नेतिर कहिले पनि चासो राखेनन्। यो नराखिसकेपछि यो सबै कुरामा भ्रष्टाचार, आफ्नो मान्छे होइन नातावाद कृपावाद यस्तो हुन थाल्यो, न्याय मरेको देश भयो। यसलाई कसरी चाहिँ हामीले उठाउन सकिन्छ भन्दा तिनवटा मुद्दाहरू लिएर हामी अघि जाउँ। एउटा व्यतिथिको अन्त्य, एउटा भ्रष्टाचारको अन्त्य र सुशासन, तिनवटा कुरा कसरी कायम गर्न सकिन्छ? पहिला जो चाहिँ जे जनताको दैनिकीसँग जोडिएको हुन्छ यो विषयलाई कसरी उठाउन सकिन्छ हामीले? ठिक छ, बाटो त बनाउँदै जाउँला, केही छैन, बाटो बन्नु पनि पर्छ, के अरे हस्पिटल पनि बन्नुपर्छ, यसलाई पनि बनाउँछौँ। तर त्योभन्दा पनि पहिला हाम्रा सन्ततिहरूको भविष्यको गोरेटो पिस गरौँ न। सन्ततिहरू आज हाम्रा सन्ततिहरू विदेश पलायन हुनुपर्ने अवस्था किन छ, यसको अन्त्य गरौँ न। त्यसको लागि चाहिँ नेपालमै यति सम्भावना हुँदाहुँदै पनि हाम्रो यो सम्भावना हुन किन सकेन त? किन नेताहरूले जितेर चाहिँ त्यो अनुसारको प्रारूप तयार गर्न सकेनन्, त्यो अनुसारको भिजन तयार गर्न सकेनन्? यो तिनवटा कुरालाई अघि सारेर हामीले गएका छौँ। त्यो भएर हाम्रो यहाँ के भन्छन् भने अरूले बाटो बनाउँछु, म बाटोलाई पिच गर्छु, पुल बनाइदिन्छु भनेर भनेका छन् भने मेरो उम्मेदवारीको पहिलो बाँक के हुन्छ भने हामी त राष्ट्रिय रूपमा हामी त जेल बनाउँछौँ, 300-400 जेल बनाउँछौँ जहाँ भ्रष्टाचारीहरूलाई लगेर हामी थुन्छौँ जिउँदै, किनकि नेपालको हाम्रो रगत र पसिनाले चाहिँ जम्मा गरेको हाम्रो सम्पत्ति, हाम्रो चाहिँ हामीले तिरेको करलाई चाहिँ तिनीहरूले परमलोड गर्न पाइन्छ। हामी जेल बनाउँछौँ र पहिलो स्टेप हामी भ्रष्टाचारले जेलमा कुद्छौँ, त्यस पछाडि हरेक ठाउँमा भएको अनियमितता हामीले अन्त्य गर्छौँ। अहिले हेर्नुहोस् त म्याग्दीमा सांसद विकास कोषबाट कति बजेटहरू आउँछ, के त्यो बजेटहरूले बाटो बनाउँछु, के अरे पुल निर्माण गर्छु, हस्पिटल निर्माण गर्छु भनेर भनेका, हिजो 70 वर्षदेखि भनेर भनेकाहरूको पुरा भएको छ? अहिले म घरबाट यहाँ आउँदाखेरि पनि म हिँडेर आउनु पऱ्यो। अहिले कतिजना चाहिँ यहाँ यो जो के अरे उम्मेदवारी दर्ता गर्न आउँदाखेरि पनि पहिरोमा लड्दै पढ्दै जनताहरू अहिले आइरहेका छन्। बाटोको सञ्जाल छैन, हस्पिटलमा बेड छैन। तपाईँ अहिले हेर्नुहुन्छ भने पनि धवलागिरी हस्पिटलमा कोरोनाको समयमा कतिले त बेडै पाएनन्, आफ्ना चिनेका जानेकाले मात्र अक्सिजन प्लान्ट पाए, जनताहरू चाहिँ के अरे चाहिँ बेड नपाइकन चाहिँ मर्ने अवस्था आयो। यस्तो अवस्था, यस्तो व्यतिथि अब हामी के अरे चाहिँ ठुलो ठुलो हेरेर बस्न हुन्न। अब हामी जस्तै युवाहरू एकपटक लाग्नुपर्छ। ठिक छ,
व्यवस्था परिवर्तन गरे हामी पुरानो दलहरु प्रति पनि त्यति माथि चाहिँ हामीले चाहिँ नकारात्मक दृष्टिकोण राख्दैनौ उनीहरुले पनि योगदान पुर्याएका हुन् व्यवस्था परिवर्तन गरेका हुन् गणतन्त्र संघीयता धर्मनिरपेक्षता नेपालमा ल्याएका हुन् तर ल्याउन त ल्याए तर अवस्था त जनताको जेको त्यही भयो नि त त्यो व्यवस्थाले जनतालाई के प्राप्ति दियो त यो प्राप्ति किन हुन सकेन त यसको खोजी नीति गर्न जरुरी छ त्यो भएर हामी अख्तियारलाई बलियो बनाउने भ्रष्टाचारलाई निर्मूल पार्ने व्यतितिलाई अन्त्य गर्ने त्यो तीनटा एजेन्डाहरू हामीले लिएर आएका छौँ तर मान्छे लाग्न सक्छ प्रतिनिधि सभाको सदस्य बनेको खास गरी विकासको योजना भन्दाखेरि नीति निर्माणको योजनामा लाग्ने चाहिँ यो पद हो धेरैले खुलेआम भन्दै हिँडेका छन् म यस्तो गरिदिन्छु भनेर त्यस्तो होइन त्यो गर्नको लागि नीति निर्माण तहमा रहेर त्यसले कस्तो भूमिका खेल्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हामी म्याग्दी जनताको दैनिकीसँग सरोकार राखेका मागहरू दैनिकीसँग सरोकार रहेका चिजहरू हामी संसदमा पुर्याउँछौँ र संसदबाट त्यो दैनिकीसँग रहेका उनीहरूको समस्याहरूको नीतिगत रूपमा समाधान कसरी गर्न सकिन्छ भनेर यसरी चाहिँ अगाडि बढ्छौँ यो गरिराख्दाखेरि दुई चारजना साथीहरूले के भन्नुभयो भने यत्रो हेभीवेट नेतासित लड्दै हुनुहुन्छ तपाईँको सम्भावना छ त भनेर भन्दाखेरि मलाई यो कुरा बहुत हास्यास्पद लाग्यो जन नेता कहिले पनि हेभीवेट हुँदैन जनता हेभीवेट हुन्छ यदि जनताले चाह्यो भने जस्तो सुकै हेभीवेट नेतालाई पनि धुलोमा पछाडिन सक्छ त्यही भएर सबैभन्दा ठुलो हेभीवेट भनेको जनता हो मलाई लाग्छ हाम्रो अहिले साथमा जनता हुनुहुन्छ जनताले एकपटक भोट हाल्दाखेरि सोच्नुहुनेछ कि अब हामी हाम्रो सन्ततिको भविष्यको लागि र हाम्रो न्यायको लागि र यो व्यतितिर भ्रष्टाचार अन्त्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै सही र उत्तम विकल्प हो भन्ने कुरा सोच्नुहुनेछ भन्ने मलाई लागेको छ यही कुराहरू हामीले जनतालाई बुझाउँदैछौँ उम्मेदवारी दर्ता गरिसकेपछि हामी यही कुराहरू जनता सामु बुझाउँदै जनताहरूलाई प्रशिक्षित गर्दै जनताहरूको सामु हामी गएका छौँ धेरैले मलाई भन्ने गरेका छन् तपाईँको 200 भोट आउँछ 300 भोट आउँछ 400 भोट आउँछ भनेर धेरैले भन्ने गरेका छन् मलाई लाग्छ त्यो कति समयको निस्सोच छ जनताहरू हाम्रो छन् भरु छ तपाईँहरूको 200 भोट आउँछ तपाईँहरूको 300 भोट आउँछ के जनताहरू अब त्यही तपाईँको चाहिँ विचारधारालाई अडिग भएर बसेका छन् त्यो हामीलाई लाग्दैन हामीले के सोचेका छौँ भने मान्छेहरूको चाहिँ नयाँ नयाँ के अरे चाहिँ सामान आयो अरे नयाँ नयाँ सामानहरू किन्छ आइफोन आयो भने आइफोन प्रो म्याक्स किन्छ जो नयाँ जकेट आयो नयाँ जकेट किन्छ भने विचार पनि नयाँ आयो भने सायद जनताहरू पनि अब नयाँ विचारमा जान्छन् भन्ने हामीलाई लागेको छ त्यही कार्यक्रममा हामी चाहिँ अहिले अगाडि बढेका छौँ आशा छ म्याग्दीका जनताहरू हाम्रो साथमा हुनुहुन्छ म्याग्दीको सन्दर्भमा यहाँले अघि भन्नुभयो जनताको जनजीविकामा परिवर्तन ल्याउने व्यवस्थामा परिवर्तन आयो जनजीविका र अवस्थामा चाहिँ परिवर्तन ल्याउने म्याग्दीका जनताको तपाईँ एउटा सहरमा आफ्नो पेसा व्यवसाय गरेर बसेको मान्छे म्याग्दीको अवस्था के कसरी बुझ्नु भएको छ तपाईँले र कसरी चाहिँ यहाँका चाहिँ जनताहरूको जनजीविकामा चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने यहाँको के छ त योजना म्याग्दीको सन्दर्भमा कुरा गर्दा खास गरी मेरो बाल्यकालको शिक्षा म्याग्दीबाटै भएको म रत्नेश्वरदेखि हिँडेर म्याग्दीसम्म आउँथेँ त्यति बेला पढ्न भनेपछि म म्याग्दीमा मेरो बाल्यकाल लामो समयसम्म मैले म्याग्दीमा बिताएको कारणले गर्दाखेरि र मेरो जन्मभूमि पनि म्याग्दी भएको हुँदाखेरि मलाई म्याग्दीको हरेक समस्याहरूको म एकदम नजिकसँग परिचित छु सबभन्दा पहिला त हेर्नुहोस् त म्याग्दीका युवाहरू अहिले कोही पनि म्याग्दीमा छैन म्याग्दीका युवाहरू प्रत्येक दिन विदेशको लागि चाहिँ पासपोर्टको लाइनमा बसिराखेका छन् किनभने यो हाम्रो देश अहिले बेरोजगार उत्पादन गर्ने कम्पनी जस्तो परिराखेका छन् शिक्षामा त्यस्तै चाहिँ त्यसै अवस्था छ अहिले शिक्षा पनि दुई प्रकारको शिक्षा छ एउटा निजी शिक्षा छ एउटा सरकारी शिक्षा छ निजी शिक्षा पढाउनेहरूले आफ्ना विभिन्न बाहिरबाट क्याम्ब्रिजका हार्वर्डका यस्ता खालका पुस्तकहरू ल्याएर विदेशी चाहिँ सँग सम्बन्धित पुस्तकहरू ल्याएर पढाएका छन् तर सरकारी स्कुलमा के छ सरकारी स्कुलको गभर्मेन्ट शिक्षा पढिराखेका छन् त्यहाँ टिचरहरू त हुनुहुन्छ तर ट्रेनिङ दिने टिचरहरूलाई प्रशिक्षण गर्ने आइसिटी सम्बन्धी तालिम दिने नयाँ नयाँ अहिले एडभान्स थ्योरीहरू आएकोमा उहाँहरूलाई बुझाउने कतै पनि त्यस्तो खालको चलन त देखिँदैन उही ट्रेनिङ दिए जस्तो गर्ने भत्ता पचाउने खालको छ त्यसले गर्दाखेरि सही शिक्षा प्राप्त गर्न सकेको छैन स्वास्थ्यको अवस्था हेर्नुहुन्छ भने त एउटा मात्रै के अरे चाहिँ तपाईँको चाहिँ जोनल हस्पिटल चाहिँ म्याग्दीमा छ एउटा मात्रै अञ्चल हस्पिटल छ त्यसमा पनि बेड छैन अक्सिजन प्लान्ट छैन इसिजीको लागि चाहिँ ल्याब छैन तपाईँको चाहिँ केही पऱ्यो भने सिधै हामी पोखरा रेफर हुनुपर्छ हस्पिटलको अवस्था हेर्नुहुन्छ भने नाजुक छ अब बाटोघाटोको अवस्था हेर्नुहुन्छ भने त भन्नै पर्दैन अहिले म यस्तो अवस्थामा छु जहाँ अहिले तत्कालै म्याग्दीबाट पिनी मङ्गलेबाट तपाईँ म्याग्दी आउनुहोस् त तातोपानीबाट तपाईँ म्याग्दी आउनुहोस् त कुँबाट तपाईँ म्याग्दी आउनुहोस् त भनेर भनियो भने आउन सक्ने अवस्था छैन भर्खरै कोही मान्छे हर्ट एट्याक भएर ड्याङ्ग मऱ्यो भने नि त्यो यहाँ आउन सक्ने अवस्था छैन त्यसको लागि छुट्टिएका बजेटहरू कहाँ गए यो अब हामीले प्रश्न गर्नुपर्ने बेला आयो के सांसद विकास कोषबाट प्रत्येक वर्ष छुट्टिएन र बजेट त्यो बजेट कहाँ गयो त्यसको खोजी नीति गर्ने बेला आयो
त्यो बजेट किन चाहिँ सही ठाउँमा पुग्न सकेन कति पर्सेंट कमिसनहरु कहाँ कहाँ गए यसले गर्दाखेरि जनताको जनजीवन त राम्रो होला व्यवस्थाले राम्रो गर्ला गणतन्त्रले राम्रो गर्ला धर्मरी भित्र राम्रो गर्ला भनेर मान्छेले जुन सोचेका थिए त्यसको लागि जुन बलिदानी गरे त्यो हुन सकेन त्यो अवस्था परिवर्तन त केरे व्यवस्था परिवर्तन त भयो अवस्था परिवर्तन भएन अवस्था परिवर्तन किन भएन भन्दाखेरि अवस्था परिवर्तन गर्नको लागि संरचनात्मक परिवर्तन गर्न आवश्यक हुन्छ सिस्टममा परिवर्तन गर्न आवश्यक हुन्छ जे कुरा पनि सिस्टमेटिक भयो भने मात्रै परिवर्तन हुने हो किन आज धौलागिरी हाम्रो यो केरे म्याग्दी अस्पताल अञ्चलमा कतिवटा चाहिँ दरबन्दीहरू छन् हामीले किन दरबन्दी राम्रो डाक्टर ल्याउन सकेका छैनौ किन इसीजी प्लान्टहरू गर्न सकेका छैनौ यहाँ धेरैले भनेका छन् गाउँ गाउँमा चाहिँ वृद्धहरूलाई चाहिँ हामी उपचार गर्छौ भनेर त्यो उपचार कहाँ पुगेको छ अहिले के गाउँका केरे चाहिँ वृद्धहरूले निशुल्क घरमै उपचार पाएका छन् त त्यो उपचार किन हुन सकेन हेर्नुहुन्छ भने त विकराल छ दैनिक रूपमा डेली जनताहरू चाहिँ केरे चाहिँ विदेश पलायन भइसकेका छन् शिक्षामा त्यस्तै छ रोजगारी भन्ने त केही पनि छैन भनेपछि यस्तो अवस्थाबाट जगडिएपछि तपाईँ अदालतमा केही गर्न जानुभयो भने त्यो आफ्नो मान्छे हुनुपर्छ नभए त्यसले मुद्दा लिँदैन प्रशासनमा त्यस्तै छ तपाईँको केही नागरिकता बनाउन जानुभयो भने त्यस्तै छ के यो नागरिकता यो जन्म दर्ता मृत्यु दर्ता योहरू हुन्छन् यो विवाह दर्ताहरू हामी घरमै पुर्याउन सक्दैनौँ यसलाई हामी घर संरचनात्मक रूपमा हामी डिजिटलाइज प्रवृत्ति गर्न सक्दैनौँ कि एउटा कुइने मङ्गलेको मुस्ताङको मान्छेहरू के अरे हाम्रो चाहिँ का के अरे चाहिँ यो तातोपानीको मान्छेहरू हाम्रो चाहिँ कुहुँका मान्छेहरू है हाम्रो चाहिँ यहाँ म्याग्दीमा आउने हो त उहीँ उनीहरूलाई चाहिँ घरमै हामीले सेवा दिन सक्दैनौँ यो यत्रो सम्भावना हुँदाहुँदै पनि हामीले किन गर्न सकिरहेको छैनौँ त किन यस्तो व्यतिथि भयो पैसा बिना किन केही काम पनि हुँदैन यहाँ यो व्यतिथिलाई देखेपछि हामीले राष्ट्रिय रूपमै हामीले एउटा घोषणा गऱ्यौँ कि अब हुँदैन यसरी कोही न कोही त अगाडि बढ्नुपर्छ भन्ने छ तर त्यसको लागि हामीलाई के भन्ने गर्यो भने तिमी पनि त त्यही उही पुरानै सरह त हो न तिमी त त्यसमा के फरक छ त भन्ने कुरालाई हो एकपटक हाम्रो सभापतिलाई हेर्नुहोस् हाम्रो सभापतिले एकपटक राष्ट्रिय टेलिभिजन मार्फत जनताका दैनिकीसँग सरोकार रहेका विषयहरू उठाएर जनताहरूलाई न्याय दिने जस्तो जस्तै विदेशमा रोजगारमा फसेकाहरू वैदेशिक रोजगारमा पैसा डुबाएकाहरू होइन र अन्यायमा परेकाहरू बलात्कारमा परेकाहरूको कति धेरै न्याय गर्नुभयो उहाँ परिचय भइसक्नु भयो उहाँ सफल हुनुभयो हो त्यही सफलता उहाँले जुन दिनुभयो अब हामी पनि त्यही बालेन र हर्कहरूले जुन गरेका छन् त्यही शैलीमा म्याग्दीमा हामी एकपटक परीक्षण हुन चाहन्छौँ एकपटक हामीलाई परीक्षण हुने मौका दिनुहोस् तपाईँहरूले एकपटक हामीलाई भोट हाल्दाखेरि आफ्नो छोरा नातिको भविष्य सम्झेर भोट हाल्नुहोस् तपाईँले एकपटक कसैको मासु भातमा बिकेर तपाईँले भोट हाल्नुभयो भने एक दिन खाएको मासु भातले तपाईँलाई 364 दिन विदेशको तातो मरुभूमिमा काम गर्न बाध्य बनाउन सक्छ त्यही भएर तपाईँले भोट हाल्ने बेलामा एकपटक तपाईँको छोरा नातिका भएको भविष्यलाई सम्झिएर भोट हाल्नु होला र तपाईँहरूले हामीलाई 5 वर्ष काम गर्न दिनुभयो भने 5 वर्षमै निगरानी राख्नु होला हामी यो राष्ट्र यो राष्ट्रियता र यो माटोलाई छोएर हामी कसम खान्छौँ हामी पक्कै पनि जनताको अवस्था परिवर्तन गर्नको लागि अगाडि बढेका छौँ त्यसको लागि हामी नीतिगत रूपमा निर्णय गरेर नीतिगत तहमा रहेर चाहिँ कानुन बनाएर हामीले चाहिँ तपाईँहरूको के अरे अवस्थालाई परिवर्तन गर्नको लागि हामी अघि बढ्नेछौँ हुन त यो सांसद भनेको विकासको बजेट छुट्याउने र त्यो छुट्याएको बजेट सही ठाउँमा गयो कि गएन भनेर मोनिटरिङ गर्ने अवस्थामा हुने भएको हुनाले हामीले छुट्याएको बजेट हामीले 1 रुपियाँ पनि त्यसमा कमिसनमा भ्रष्टाचार गर्ने छैनौँ र 1 रुपियाँ पनि कसैलाई कमिसनमा भ्रष्टाचार गर्न दिने छैनौँ भन्ने हामीले प्रण गरेका छौँ किनभने भ्रष्टाचार गर्नु के अरे देशको कुनै पनि 1 रुपियाँ खानु भनेको आमाको रगत खानु हो भन्ने हाम्रो चाहिँ मान्यता अनुरूप हामी अगाडि बढेका छौँ म्याग्दी जिल्लामा ठुला राजनीतिक दलहरू खास गरी नेकपा एमाले र यता काङ्ग्रेसको नेतृत्वमा रहेको सत्ता गठबन्धनका मुख्य दुई उम्मेदवार र अन्य पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूसँगको प्रतिस्पर्धालाई उहाँहरूसँगको जुन एउटा पार्टीको एउटा संरचना छ वडा तहसम्मै गाउँ टोलसम्म तहसम्म नै उहाँहरूको जुन निर्वाचन परिचालन प्रतिस्पर्धासँग आफूलाई चाहिँ कतिको सहज ठान्नु भएको छ यहाँले धन्यवाद यो प्रश्न पनि तपाईँले गर्नुभयो बहुत जायज प्रश्न गर्नुभयो पार्टी कहिले पनि ठुलो हुँदैन सर पार्टी जेठो हुन्छ उनीहरूको पार्टी हामीभन्दा 70 वर्ष लगभग जेठो होला बुझ्नुभयो नि उनीहरूको पार्टी जेठो छ ठुलो होइन ठुलो त विचार हुन्छ सर विचारको झिल्को हुन्छ जब त्यो झिल्को बल्छ नि सर त्यसले उग्र रूप लिन्छ मान्छेले देखिँदैन लागेको हुनसक्छ धेरैलाई तिम्रो पार्टीको संरचना खै तिम्रो पार्टीको चाहिँ के अरे चाहिँ कमिटी खै तिम्रो पार्टीको धरातल खै भन्ने लागेको हुनसक्छ हाम्रो पार्टीको जन्म भएको त जम्मा 2 महिना भएछ 2-3 महिना भयो 2-3 महिनासम्ममा नै हामी राष्ट्रिय स्तरमा यसरी चाहिँ अगाडि बढेका छौँ प्रत्येक दिन
हाम्रो पार्टीको सदस्य लिने मान्छेहरुको चाहिँ लाइन छ त्यो भएको उनीहरूले हामी पार्टीमा के रे चाहिँ कार्यकर्ता दा झोले भन्दैनौ हामी पार्टीमा हाम्रा पार्टीका हाम्रा सदस्य हुन् हामी उहाँहरूलाई होल टाइम पार्टीमा काम गर्नुस् पनि भन्दैनौ तपाईले आफ्नो व्यवसाय गर्नुस् आफ्नो काम कर्ममा लाग्नुस् सिर्फ भोट हाल्ने बेलामा चाहिँ घण्टीले हाल्नुस् हामी अरु पार्टीका नेताहरू अरु पार्टीका चाहिँ कार्यकर्तालाई पनि हामीले भन्ने गरेका छौ कि तपाई तपाईकै पार्टीमा रहनुस् ठीक छ केही छैन काङ्ग्रेसमा हुनुहुन्छ कतिपयले भन्छन् सर तपाई त जानुभयो हामी गाह्रो छ सर हामी देखिदैनौ हामी भोट चाहिँ हाल्छौ हामी देखिदैनौ भन्छौ हामी त्यही भन्छौ तपाईहरु तपाईकै पार्टीमा रहनुस् शिक्षक पेशामा हुनुहुन्छ शिक्षक पेशामै रहनुस् तपाईलाई हामी यो पार्टीमा आउनुसै भन्दैनौ तर भोट चाहिँ यो पार्टीले हालदिनुस् हामी भन्छौ त्यबेर तपाईले भन्नुभयो होला उनीहरुको संरचना किनभने 60 70 वर्ष त पार्टी जन्मेको भइसक्यो त संरचना त अवश्य हुन्छ नि हैन यो प्रश्न हामी 5 वर्षपछि गर्नु भयो भने अझ सान्दर्भिक होला हामीले संरचना बनेका छन् हामी सामाजिक सञ्जालमा धेरैसँग कन्ट्याक्ट भइराखेको छ हामी जोडिएका छौ हामी संरचनालाई पार्टीलाई ठूलो ठान्दैनौ गठबन्धन होला गठबन्धन गरेका होलान् तर पार्टी ठूलो हुँदैन पार्टी जेठो हुन्छ ठूलो त विचार हुन्छ हाम्रो उनीहरु भन्दा संरचनामा हामी सानो होला विचारमा हामी ठूलो छ भन्ने हाम्रो मान्यता हो हाम्रो विचार अन्तमा तपाई अब म्याग्दीमा प्रतिनिधि सभा सदस्यको लागि चुनावी मैदानमा हुनुहुन्छ आम म्याग्दीवासीलाई के भन्न चाहनुहुन्छ आम म्याग्दीवासी जनसमुदायलाई मेरो एउटै मात्र आग्रह के छ भने तपाईहरुले धेरै पटक उहाँहरुलाई जिताउनु भयो ठीक छ किनभने हिजो त कसैले नि विकल्प दिएको थिएन नि त विकल्प थिएन तीनटामा एउटा र जिताउन परेथ्यो जिताउनु भयो जे गर्नुभयो ठीक छ राम्रै गर्नुभयो उहाँहरुले पनि यहाँसम्म ल्याउनु भयो उहाँहरुको योगदानलाई पनि हामी निमित्यान्न पार्न चाहन्नौ इन्कार गर्न चाहन्नौ गर्नुभयो उहाँहरु हाम्रो अभिभावक हो उहाँहरु हाम्रो संरक्षक हो तर अब पनि त्यही गल्ती गरियो भने चाहिँ हामी के हुन सक्छौ भन्दाखेरि भने 5 वर्ष पछुताउनु बाहेक अर्को उपाय चाहिँ हुँदैन साच्चै नै तपाईहरुले भोट हालेको त्यो मतमा सही ठाउँमा भोट परेन भने 5 वर्षसम्म के गर्ने त भन्दाखेरि थुक्कै एकजना डाक्टर चाहिँ आथ्यो उठ्न त्यो डाक्टरलाई चाहिँ जिताइएन अहिले उलाई जिताउनाले यही त भयो है 5 वर्ष खेरा गयो भन्ने हुन सक्छ 5 वर्ष खेरा नफालौ हामी अब एक दिन पनि खेरा फाल्ने समय छैन 5 वर्षमा हामीले एउटा थिति बसालौ एउटा सिस्टम बसालौ युवाहरूलाई नेपालमै बस्ने वातावरण बनाऊ त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ यसलाई विश्वास गर्नुस् आम म्याग्दी दासी मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरु तपाईहरुको जस्तो समस्याबाट गुज्रिनु भएको छ म पनि त्यस्तै समस्याबाट गुज्रिएर आएको म राजनीति भन्ने त मैले जान्दिन म राजनीति गरेको मान्छे पनि होइन म कुनै पनि राजनीतिमा गरेर अगाडि बढेको मान्छे होइन म कुनै राजनीतिको लाभ लिएको मान्छे पनि होइन म दुःख गरेर मेरो बाले दुःख गरेर म पढाएको मान्छे हो तर मैले राजनीति बुझ्दिन मैले बुझ्छु राज्यको नीति बुझ्छु मैले राज्यको नीति हाम्रो जनता सुहाउँदो छ कि छैन जनताको लागि छ कि छैन त राज्यको नीति भन्ने बुझ्छु त्यही भएर मैले विकास बुझ्छु जनताले हस्पिटलमा के रे चाहिँ डाक्टर पाए कि पाएनन् औषधि पाए कि पाएनन् सिटामोल पाए कि पाएनन् चाहिने इन्जेक्सनहरू पाए कि पाएनन् भनेर मैले बुझ्छु त्यही भएको हुनाले हामी जनताका दैनिकीसँग सम्बन्धित रहेका विषयवस्तुलाई केन्द्रमा क्याबिनेटमा पार्लियामेन्टमा लगेर छलफल गर्छौँ र नीतिगत रूपमा चाहिँ निर्णय गरेर जनतालाई चाहिने आवश्यक कानुनहरू निर्माण गरेर जनताको घर दैलोमा गई उनीहरूको हक अधिकारलाई सुनिश्चित गर्ने वातावरणको सिर्जना गर्नेछौँ तपाईँहरूले हामीलाई एकपटक विश्वास गर्नुहोस् है हामीले तर विश्वास मात्रै गरेर हुन्न भोट मात्रै हालेर हुन्न हामीलाई मोनिटरिङ पनि गर्नुहोस् हामीलाई खबरदारी गर्नुहोस् हामी बिरायौँ भने गाली गर्नुहोस् तर साँच्चै पनि हामीले भनेका छौँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो हाम्रो कसम यो छ भ्रष्टाचार हामी एक रुपियाँ पनि गर्दैनौँ आएको बजेट सिधा कुन ठाउँमा हाल्ने हो त्यही हाल्छौँ र विकास गर्छौँ अवश्य पनि व्यक्तिलाई परिवर्तनको दिशामा लान्छौँ भन्ने हाम्रो प्रण छ यही प्रण अनुसार हजुरहरूले पनि हाम्रो एकपटक साथ दिनुहोस् साथै नदिएर तपाईँहरूले चाहिँ अब चाहिँ हुँदै हुन्न भनेर रिजेक्ट गरे पनि हामी चाहिँ किनभने चुनाव भनेको हार या जितको हुन्छ हामी फेरि पनि तपाईँहरूको घर दैलोमै रहनेछौँ र यो समय नभए पनि अर्को समय तपाईँहरूको मन जितिन्छ भनेर हामी अगाडि बढ्नेछौँ हामी अब भाग्दैनौँ तपाईँलाई लाग्ला कि अब चुनाव हारेपछि यो कता जान्छ भन्ने लाग्ला हामी यही म्याग्दीमै रहन्छौँ र एकपटक नसके पनि सक्न हामी यही पटक गर्ने हो यही पटक हो हाम्रो सुरुवात तर पनि तपाईँहरूले हामीलाई पछि पार्नुभयो भने फेरि 5 वर्ष हामी पछुताउने बाटो नहोस् हामीलाई एकपटक विश्वास गर्नुहोस् हामी त्यो तपाईँहरूको परिचयको कडीमा हामी उभिनेछौँ र जनताको लागि सही काम गर्नेछौँ यही छ मेरो चाहिँ बाचा चाहिँ तपाईँहरूसँग छ
एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चिन्हमा मतदान गरेर सम्पूर्णले विजय गराउनु हुनेछ भन्ने मैले आशा र विश्वास दिएको छु। हस्त धन्यवाद।